नेपाली भाषा का अतिरिक्त संविधान धारा 7(2) को कुरा गरेको मैले कहिले सत्रो संविधान को धारा 7(2) मा अहिले भएको व्यवस्था अनुसार यो चाहिँ 7 मा चाहिँ सरकारी कामकाजको भाषा भन्ने शीर्षक भयो अनि 7(1) मा नेपाली भाषा को बारेमा मैले बोल्यो नेपाली भाषा को बारेमा चाहिँ धेरै अहिले समस्या भएन अनि 7(2) मा जुन कुरा प्रदेशको सरकारी कामकाजको भाषासित सम्बन्धित छ त्यसमा के भइदियो हजुरको भने नेपाली भाषा का अतिरिक्त प्रदेश ले आफ्नो प्रदेश भित्र बहुसंख्यक जनता ने बोलने भन्दियो यहाँ भनेर अब हामीले संख्या नभएर त्यो अगाडि भन्नै सक्दैन बाध्यता त्यहाँ नै पर्छ अब बहुसंख्यक भनेको भन्दा प्रदेश भित्र जुन अहिले अब हामीसित आएको छ अब यो चाहिँ यसमा धेरै प्रश्न छन् यो तथ्याङ्कमा जटिलता छन् त्यसलाई हामीले अब एक ढङ्गले चाहिँ प्रश्न गरेकै छौँ तर प्रश्न गरे पनि अब भाषा आयोगले प्राप्त गरेको तथ्याङ्क भनेको यही भयो भने त्यसमा अर्को विकल्प थिएन हामीसित त्यो विकल्प नभएको अवस्थामा हामीले बाध्य भएर अब यो जुन सूची हामीसित छ त्यो सूचीलाई एकदमले सन्दर्भमा लिनु पर्ने अवस्था भयो त्यसपछि के भने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिमको सरकारी कानुन भाषा जारी गर्न सकिन्छ भनेर अब यसमा प्रदेशले आफ्नो हिसाबले गर्ने कुरा त सधैँ छ प्रदेशबाट निर्णय हुने कानुन बनाउने लागू गर्ने प्रदेशले नै भयो तर किन भाषा आयोगलाई यसको कार्यक्षेत्रमा भाषाको सिफारिस गर्ने भन्ने कुरामा चाहिँ दुईवटा कुरा थोकिया छ एउटा चाहिँ भाषा छनौटको आधार अर्को कुरो भाषाको पहिचान गराएर त्यसको सिफारिस गर्नुपर्ने भन्ने भएर हामीले के गर्यो भने सरकारी कामकाजको भाषाको घेराभित्र 1%भन्दा माथिको भाषालाई ल्यायौँ भनेलाई मैले पढेर सुनाउँछु यसमा के भनिएको छ भने 1% भन्दा माथिका जति भाषा छन् जस्तै अब हामीले 13 भाषाको कुरा गऱ्यौँ प्रदेश एकमा 13 भाषालाई सरकारी कामकाजका सम्भाव्य भाषाको सूचीमा राख्यौँ त्यो राख्नुको पछाडिको कारण नै के थियो भने कमसेकम वातावरण परोस् भन्ने हो त्यो कुरा हामीलाई थाहा छ भूगोलको हिसाबले 3 भाषिक समुदाय त्यहाँ अनिवार्य छ अहिलेको अवस्थामा एउटा तराईतिरको अर्को 1 प्रदेशको पूर्वी भागको अर्को किराँतको होइन 3 भाषाको प्रतिनिधि हुनुपर्छ भन्नेमा हामी पुरै दुविधा राख्दैनौँ तर वान्तवा जस्तो भाषा चाहिँ के भने अब प्राविधिक कारणले गर्दा मात्रै यो नपरेको हो यहाँनिर प्राविधिक कारणले भन्दा चाहिँ मैले किन सङ्ख्याको हिसाबले अब त्यहाँ हजुरले भनिहाल्नुभयो रायमा गएर जोडिए मैले सोधेँ पनि साथीले यो राई भने यो टोल्लो के हो यो यसभित्र को को पर्छ भन्दाखेरि साथीहरूले अब ठ्याक्कै अब धेरै जस्तो त्यो चाहिँ हामीले सामान्य बुझाएमा चाहिँ जहाँ जहाँ बान्धव बस्छ त्यो ठाउँमा चाहिँ राईको सङ्ख्या आएको देखिन्छ बढी मात्रामा तर त्यो पनि अब निश्चित भएन कहीँ अरू पनि परेका छन् त्यस कारणले गर्दाखेरि त्यो जो राईको एउटा भाषिक हिसाबको त्यो बनोट छ त्यो राईको भाषाको भित्रको अरू राई परिवारका कुन कुन सदस्यले बोलेको भाषा हो भन्दाखेरि त हामीले ठ्याक्कै छुट्याउने अवस्था रहेन होइन त्यसमा फेरि के भने तथ्याङ्क विभागले जानु पऱ्यो तथ्याङ्कको उसको अगुवाईमै यो कुरा हुनुपर्ने भएको भएर त्यो पनि त्यति धेरै हामीलाई व्यावहारिक हिसाबले सहज भएन फेरि नेपाल सरकारलाई हामीले अनुरोध गरेर हजुर हेरौँ हामी आएकै समयदेखि भाषिक सर्वेक्षण गरौँ भनेर अनुनय विनय गऱ्यौँ सिफारिस गऱ्यौँ धेरै किसिमले हारबार गऱ्यौँ तर नेपाल सरकारले भाषिक सर्वेक्षणमा त्यति धेरै हामीलाई त्यो कुरा अगाडि बढाउन दिएन भन्दा के भने अब भाषिक सर्वेक्षण नभएसम्म त हामीले जुन त्यो राई भन्ने समूह छ त्यसको त फेरि हामीले भित्र भएर प्रवेश गर्न सकेनौँ हजुरले भने जस्तो बाहिरबाट निर्णय गर्दा यो समस्या आएको हो त्यस कारण मैले त्यही भएर अरू विकल्प के नभएर हामीले के भन्यो भने अहिलेको जनगणना जुन अब हुँदैछ त्यो जनगणनाको तथ्याङ्क प्राप्त हुने बित्तिकै हामीले यो कुरा पुनरावलोकन गर्छौँ र त्यसो भए त्यो स्वीकृत हामीले सिफारिस गरेनौँ किन अहिले हजुर हेर्नुहुन्छ भने लिम्बूपछि थारू छ नि त्यहाँ थारू हुँदाहुँदै उहाँहरूको दबाब हुँदाहुँदै उहाँहरू आएको एकदम हजुरलाई थाहा छ होइन थारूले धेरै हामीलाई चाहिँ भने पनि हुनुहुन्थ्यो तर हामीले के भन्यो भने 1 प्रदेशमा जबसम्म हामीले किराँतहरूको समुचित प्रबन्ध हुँदैन तबसम्म त्यसो भाषा हामी प्रवेश गर्दैनौँ भने त्यो कुरा हामीले अहिलेसम्म हामीले गरेका छैनौँ 2 भाषा चाहिँ अहिले गरिहाल्छ तर त्यसो भाषाको लागि चाहिँ हामीले किराँतहरूकै लागि भने पर्खेको बसेको अवस्था हो अब तथ्याङ्क अहिले 20 चाहिँ कुनै विकल्प निस्क्यो त्यो राईलाई चाहिँ हामीले भित्र गएर त्यो राईभित्र चाहिँ बान्तावा हुन् भने अरू भाषाको कुरा त्यहाँ राईभित्र बान्तावा किटाइन हुनु पऱ्यो बान्तावा किटाइन भयो भने अहिलेको 130,000 जुन सङ्ख्या छ बान्तावाको त्यसमा बढोत्तरी हुन्छ र त्यो चाहिँ हाराहारीमा कमसेकम थारूको भन्दा बढी त आउनु पऱ्यो नि त्यहाँ थारूको भन्दा बढी आएन त्यो हामीले पालोमा सि सक्दैनौँ त्यही भएर हामीले चाहिँ यहाँकै लागि केही उपाय हुन्छ भनेर सकेसम्म चाहिँ अहिले हामीले प्राविधिक समिति पनि बनाएको छौँ उच्चस्तरीय अवसर अधिनियम पछि भन्नुहुन्थ्यो केही उच्चस्तरीय एउटा प्राविधिक समिति बनाएर त्यसले यसमा प्रवेश गर्न सक्छ भने केन्द्रीय तथ्याङ्क विभागको निर्देशक केन्द्रीय भाषा विज्ञान विभागको प्रमुख लगायतका अरू विज्ञहरूको एउटा चाहिँ हामीले समिति बनाएका छौँ त्यो समितिले त्यो राईभित्र गएर
त्यो राईलाई चाहिँ यदि टुक्र्याएर वैज्ञानिक हिसाबले हेर्न सक्छ भने त्यो पनि सोचौँ, कमसेकम यदि हामीले चाहिँ कमसेकम 178,000 को हाराहारीमा त्यो भाषा पुग्ने रहेछ भने हामी त्यसलाई पुनरावर्तन अहिले नै गर्न सक्ने अवस्था रहन्छ, त्यो हामी तयार नै छौँ। यदि कथम कदाचित त्यो कुरो व्यवहारिक भएन, प्राविधिक पक्षबाट सम्भव भएन भने हामीले त्यसरी के गर्यौँ भन्दाखेरि कुनै उपाय नलागेको अवस्थामा यो पुनर्लावर्तन संशोधन गर्ने भनेर राख्ने, यहाँकै लागि भनेर राखेको क्लज हो त्यो। हेर्नुहोस् यहाँ के भनिएको छ भने सम्बन्ध 2068 को राष्ट्रिय जनगणना तथ्याङ्क आधारमा आयोगले आफूले प्राप्त गरेको संविधानको धारा 7-3 को कार्यादेशलाई आधार मानि सरकारी कामकाज सिफारिस गर्नुपर्ने अवस्था आएको छ। त्यो किनभने हामीले 5 वर्ष सिफारिस गर्नै पर्ने, त्यसै फेरि अब यो विभिन्न प्रकोपले अरू कारणले गर्दा हामीले चाहिँ सिधै समुदायमा गएर यी सबै कुराहरूको व्यवहारिक समाधान खोज्न नसक्ने त्यो अवस्थामा अब यदि हामीले अरू कुनै उपाय लागेन भने आगामी जनगणनाको तथ्याङ्कको आधारमा अहिले गरेको सिफारिसमा पुनरावर्तन गर्ने र संशोधन हुन सक्ने भने त्यो पनि हामीले यहाँहरूको सामान्य चाहिँ सधैँ भन्दाखेरि हामीले चाहिँ सकेसम्म 1 नम्बर प्रदेशमा कुनै पनि अवस्थामा किराँत परिवारको भाषाको प्रतिनिधित्व हुनुपर्छ भन्ने नै हाम्रो सोचाइ हो, त्यसमा कुनै विमत छैन। तर व्यवहारिक हिसाबले प्राविधिक कारणले म यसको लागि एकदमै लाचार छु, मैले गर्नै सकिनँ, त्यो मलाई एकदम चाहना छ, त्यही भएर हामीले त्यसो भाषा सिफारिस गरेका छैनौँ। 2 भाषा गर्नुको उद्देश्य के हुन्छ, 2 नम्बरमा हामी 3 भाषा सिफारिस गऱ्यौँ, तर 1 नम्बरमा हामी चाहिँ पर्खिरहेछौँ त्यो किराँत परिवारको भाषाको त्यहाँ प्रवेश होस् भन्ने हिसाबले नै हामीले चाहिँ त्यसरी त्यो कुरा चाहिँ एक ढङ्गले सुरक्षित चाहिँ गरेर राखेका छौँ। तर यहाँहरूले पनि अलिकति हामीलाई सहयोग गरिदिनु पऱ्यो, यो कसरी हुन्छ प्राविधिक कारणले पनि हामी प्रयास गरिरहेछौँ, साथीहरूलाई पनि भनिरहेछौँ, कुनै निकास निस्किन्छन् अहिले तत्कालको लागि पनि त्यसको विकल्पहरू खोजौँ। यदि त्यो सम्भव भएन भने अनि पछि गएर चाहिँ हामी त्यो अनुसारले अरू विकल्पमा जान्छ, जस्तै अब त्यहाँ चाहिँ थारहरू छ, थारहरूको पनि अब एकदम सम्मानजनक हिसाबले स्थान हुनुपर्छ, त्यहाँ भाषा विचार समस्या छैन, हामी उहाँहरूले सम्मान गर्छौँ। तर थारको एउटा राम्रो कुरा के भने अरू प्रदेशमा पनि थारले स्थान पाएको कारणले कमसेकम उहाँहरूको एउटा समझदारी छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ, हामीले त्यो अनुसारले अनुरोध गरेका छौँ। त्यस कारणले थारहरूलाई पनि फेरि हामीले के भने सकेसम्म यो 10 जुन हामीले त 13 भाषा भन्यौँ यसमा हजुरलाई अनुरोध गरौँ, अहिले तत्कालको लागि प्रदेशमा भाषाको जुन यो विकासको क्रम छ त्यसमा थारू, तामाङ, मगर, बान्तवा, उर्दू, राजवंशी, राई, नेवार, चामलिङ, शेर्पा र सन्थाली भाषालाई सरकारी कामकाजको भाषाको रूपमा विस्तार गर्ने हिसाबले पहिलो चरणमा निश्चित कार्यालय क्षेत्रमा त्यसलाई लागू गर्ने अनि त्यो अनुसारले त्यसलाई सरकारी कामकाजको पूर्ण प्रयोगको भाषामा लैजाने भनेर चाहिँ हामीले यी 13 भाषालाई सिफारिस गरेको जुन हजुरले भन्नुभएको छ त्यो यसमा परेकै छ। अब 1% तलका जो भाषा छन् त्यसलाई चाहिँ पालिकामा लगेर पालिकाको बहुसङ्ख्यक जनताको भाषा कुन छ त्यसलाई पालिकामा रहेर त्यसरी आबद्ध गर्ने हिसाबले हामीले त्यो कुरा गरेका छौँ। तर अब अहिले तत्कालको लागि हजुरहरूलाई जुन पीडा भएको छ त्यसको लागि एकदमै मैले क्षमा माग्न चाहन्छु, किनभने यो भाषाको जुन यहाँहरूले एउटा आफ्नो सोच आफ्नो अधिकारको कुरा गर्नुभएको छ त्यसमा म सम्मान गर्छु, किन हाम्रो सबैको चाहना हुन्छ नि त्यो त। तर प्राविधिक कारणले तथ्याङ्कले नदिँदाखेरि फेरि संविधानले तथ्याङ्कलाई हेरेर मात्रै सिफारिस गर्ने भन्ने त्यो एउटा निर्देश गर्यो, तथ्याङ्क हामीसित त्यो अनुसारको भएन, फेरि विगतमा हामीले तथ्याङ्क दिँदा जनगणना गर्दा पनि अब सङ्ख्या त्यति धेरै आवश्यक पर्छ जस्तो लागेन पनि हामीलाई, त्यो कुरा पनि सायद हुनसक्छ। त्यति बेला हामीले भनौँ न अब आफ्नै भाषालाई पनि विभिन्न तरिकाले हामीले त्यसमा पहिचान गरायौँ, कोहीले राईको रूपमा पहिचान गरायौँ, कोहीले बान्तवा गरायौँ होला, कोहीले चाहिँ अरू विभिन्न चामलिङको रूपमा सबै भाषाहरूमा हाम्रो चाहिँ सङ्ख्या त्यसरी एक ढङ्गले छरिएर रहँदाखेरि त्यो एक ठाउँमा आउन सकेन, त्यो प्राविधिक कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँले चाहिँ सोच्नु भएको छ त्यसमा हामीलाई पनि पीडा छ, वास्तवमा भनौँ न हृदयदेखि भन्छु मैले त्यति राम्रो हाम्रो निर्णय हो भन्ने लाग्दैन मलाई, तर अरू विकल्प के नभएछ कमै निर्णय गरौँ त्यसपछि छलफल गरौँ होला निकास खोजिन्छ भन्ने हिसाबले हामीले यो कुरामा पुगेका हौँ। फेरि अब हामीले त्यति बेला त्यो सिफारिस नगराए भए हाम्रो चाहिँ संविधानले दिएको समय सीमा लाग्थ्यो, यो छलफलै गर्न पाइन्थेन, कमसेकम प्रवेश गरेका छौँ। अब हामीले यसलाई क्रमागत विकासको रूपमा यो जुन किसिमले हामीले बान्तवा भाषाको अथवा अरू भाषाको लागि त्यो ठाउँ त राखेकै छौँ, अनि त्यस्तै गरिकन गयो भने हामीले सुरुमा के भनेको छौँ भने पहिलो खालि प्रवेश बिन्दु मात्रै हो यो मैथिली लिम भनेको प्रवेश बिन्दु त्यसलाई बनायौँ, अब यहाँहरूले सङ्ख्याको हिसाबले सहयोग गरिदिनु हो त्यसपछि हामी निसन्देह अगाडि बढ्छौँ। र अरू थारू, तामाङ, मगर, यी बान्तवा यी सबै अरू भाषा जो छन् यी भाषालाई पनि हामीले सरकारी कामकाजको भाषाको पूर्ण प्रयोगको लागि पूर्ण विकासको लागि भाषा आयोगले
त्यो किसिमको एउटा चाहिँ योजनाबद्ध ढंगले अगाडि बढ्ने कुरा, प्रदेशसित पनि सरसल्लाह गर्ने र संघसित पनि सहकारी गरेर अगाडि बढ्ने किसिमको हाम्रो एउटा मार्गसूची पनि तयार गरेका छौँ। त्यो कुरा मैले अनुरोध गर्न चाहेँ। तर अरू कुरा एउटा चाहिँ हजुर भने सांस्कृतिक कुरा, त्यो चाहिँ हामी त्यसलाई अब साथीहरू सल्लाह गर्दा के हो भने एउटा चाहिँ र सम्मान गरेर भनेको, त्यो राईलाई चाहिँ हामीले भन्ने थाहा भनेको होइन। तर अहिले धेरै सबभन्दा संसारभरि नै के भने एउटा सङ्गठित किसिमको विचार भएको, त्यसलाई एउटा सब सम्मानित सोचलाई चाहिँ संस्कृति भनिएको हो। त्यस कारणले त्यसलाई हजुरलाई त्यो छ भने हामी त्यसलाई त्यो संस्कृति भन्ने शब्द हटाइदिन्छौँ, त्यो केही आपत्ति छैन। त्यो कुरा हामी चाहिँ हाम्रो मूल प्रतिवेदनमा त्यो कुरा नराखौँ होला। तर अहिले त्यो साथीहरू विज्ञान विकास राख्दाखेरि राई भनेको यता सम्भ्रान्त संस्कार भएको कारणले संस्कृतिको रूपमा चाहिँ उनीहरूले त्यसलाई आबद्ध गरेको भन्ने आशाले त्यो राखिएको हो। तर त्यसमा हजुरको चित्त बुझ्दैन भने हामी संस्कृतिको हिसाबले त्यसलाई हेर्दैनौँ, त्यसलाई हटाइदिन्छौँ। त्यो कुरा समस्या भएन। तर अरू कुरा तथ्याङ्कको लागि त हजुरले सहयोग गर्नुपर्छ। मैले मात्रै भाषाको मात्रै सहयोगी हामी लगाइरहेछौँ, प्राविधिक कमिटी बनाएछौँ, प्रदेशको समिति बनायौँ, अब यी सबै कुराको निकास नआएपछि फेरि बाध्य भएर हामीले त्यो कुरा गरेको हो। त्यही भएर हामीले चाहिँ कुनै त्यसको चाहिँ भनौँ न अब विकल्प नभएको अवस्था मात्रै यी कुरा अगाडि सारिया छ। हजुरले हामीलाई सहयोग गरिदिनु पऱ्यो। अब अहिले तत्काललाई केही उपाय छ भने त्यो उपाय पनि हामी तयार छौँ, हामीले भनेकै छौँ। नेपाल सरकारलाई फेरि पुनः हामी चाहिँ अनुरोध गर्छौँ, सङ्ख्या पुग्यो भने, सङ्ख्या पुगेन भने हजुरले अब यो जुन जनगणना सुरु भएको छ त्यसमा नबिर्सेर आफ्नो भाषाको स्थान सुनिश्चित गरिदिनुहोस्। सिफारिसको कुरा चाहिँ समस्या हुँदैन।